यहाँ त बोल्दाखेरि अब कसैले काट्छु भन्छन्, कसैले मार्छु भन्छ, कसैले गोली हान्छु भन्छन्, कसैले चाहिँ कालो मोर्चा लाउँछन्। किन भन्दा यो त के भन्दा संवैधानिक अधिकारलाई त कुठाराघात गर्न मिल्दैन। कसैलाई के भन्दा चारित्रिक रूपमा होइन सामूहिक रूपमा चाहिँ केही कुराहरू सुझाव राज्य सरकार दिन हरेक नागरिकको कर्तव्य हो। मै नै राज्य हो, मै नै देश हो, देश त मेरो पनि हो। यो मुलुकको चाहिँ अहित हुने कुरामा चाहिँ म बोल्नु, प्रतिवाद गर्नु, जवाबदेही बन्नु, सरकारलाई घचघचाउनु, सही बाटोमा निर्देशित गर्नु त नागरिकको चाहिँ नागरिक हक र चाहिँ अधिकार अन्तर्गत पर्ने कुराहरू हुन्। त्यसैले मलाई के लाग्छ भन्दा अब विवाद नजन्माएर अब चाहिँ उहाँ एउटा अध्यक्षज्यू कुरा आछ, उहाँ सबै मिलेर चाहिँ के भन्दा बालेनलाई साथ दिएर हौमा हौ हस्ते मिलाएर अगाडि बढ्नु बाहेक विकल्प छैन। के तपाईँले भनेकै कुरा चाहिँ सहमतिमा आउला नि त ती वडा अध्यक्ष? अहिले त आफ्नो सरकार आयो भनेर दम्ब चढिरहेको छ। आफ्नो सरकार र तेरो सरकार होइन, यो जनताको सरकार हो। यदि अहिलेको सम्मानित प्रधानमन्त्रीले पहिलाका कुरालाई पुनरावृत्ति नगरेर अब छुट्टै चाहिँ देशको विकास उन्नति समृद्धिको खाका गरेर विज्ञ योग्य व्यक्तिलाई क्षमतावान व्यक्तिहरूलाई चाहिँ साथमा लिएर अगाडि बढ्ने एउटा साझा चाहिँ एउटा राष्ट्रिय सरकारको अवधारणा अगाडि बढेर संशोधन गर्ने कुराहरू, संविधान संशोधनका कुराहरूलाई पनि अगाडि बढाएर बहुजन हिताय बहुजन सिकाय मुलुकको हकमा, राष्ट्रको हकमा, कृषिको हकमा, शिक्षाको हकमा, उन्नतिको हकमा अहिले विपद व्यवस्थापनमा परेका नागरिकहरूलाई उचित राहत व्यवस्थापन, आहतका परिस्थिति, बाढी पहिरोबाट बिग्रेका बाटाघाटालाई निरन्तर अब दीर्घकालीन चाहिँ के भन्दा स्थायित्व यावतकोलाई त एउटा करेन्टली चाहिएको कुरालाई अगाडि बढेर एउटा पार्टीको चाहिँ प्रधानमन्त्री भएर नभनेर चाहिँ साझा देशको प्रधानमन्त्री भएर अगाडि बढ्नु बाहेक विकल्प छैन। यो समस्या 2-4 दिनमा समाधान हुन्छ। किन भन्दा यो समस्या आयो त त्यो समस्याको पछाडि समाधान पनि लिएर आएको हुन्छ। त्यसैले आशा गरौँ बालेनले चाहिँ के भन्दा अगाडि बढ्ने काममा यो नगरलाई सुरक्षित संरक्षित कान्तिपुरी नगरीको रूपमा स्थापित गर्नको लागि सबैले साथ समर्थन हो हौसला दिएर अगाडि बढ्नु र सम्झौता गर्नु भए विकल्प छैन। बालेनको विकासको काममा चाहिँ पछि हट्दैन, त्यसो भए हट्नु हुँदैन। ये हट्दा बालेनको 22 नम्बरमा रोकिँदै अगाडि बढ्छन् जसरी भए होइन बढ्छ। किन बढ्छ भन्दाखेरि अब यो एउटा उनले त के त भन्दा अवरोध गरेको कुरालाई कानुनले बाटो खोलिदिएको छ। कानुनले दिएको बाटोलाई अवरोध गरिन्छ भने त कानुनलाई नमानेको ठहर चाहिँ गैर कानुनी क्रियाकलाप गर्नु त चाहिँ एउटा नागरिकको चाहिँ एउटा हैसियत त हुँदैन। त्यसैमा जनप्रतिनिधि जस्तो व्यक्तित्वले यी कुरालाई मनन गरेर बालेसँग चाहिँ एउटा चाहिँ सहमति समझदारीबाट अगाडि बढ्न चाहिँ यहाँको लोकप्रिय मिडियाद्वारा मैले उहाँ चाहिँ एउटा सम्मानित जनप्रतिनिधि ज्यूलाई समेत म चाहिँ अनुरोध र अपिल पनि गर्न चाहन्छु। त्यो ठिक छ। अब अहिले चाहिँ पहिला चाहिँ प्रचण्ड सरकार थियो, प्रचण्ड सरकार ढालेर संसदका 2 ठुला दल मिलेर चाहिँ अहिले केपी सरकार देउबा सरकार बनाएका छन्। यो नयाँ सरकारलाई कसरी हेर्नु भएको छ तपाईँले? कतिले भन्दैछन् भ्रष्टाचारहरू मिलेर खाने चाहिँ मिलिमत्तो गर्नको लागि चाहिँ यो नयाँ सरकार आएको भन्ने कुरा टिप्पणी आइरहेको छ। तपाईँको टिप्पणी के छ नयाँ सरकारप्रति? वास्तवमा चाहिँ यदि यस्तो दैविक आपतकालीन समस्यामा जनताको चाहिँ जनताको आवाज, जनताको समस्या, जनजनबाट क्षति भएका नागरिकहरूको चाहिँ के भन्न खोजी नीति होइन व्यवस्थापन होइन राहतघाट आहत गर्ने अवस्थामा सरकारै परिवर्तन गरेर जानु जहाँसम्म राम्रो पक्ष होइन। कतिपटक सरकार परिवर्तन गर्नुहुन्छ, कतिपटक तपाईँहरू प्रधानमन्त्री बन्नुहुन्छ, कतिपटक तपाईँलाई प्रधानमन्त्री बनेर देश बन्छ भन्ने अहम प्रश्न हो। त्यो हुनाले अब रहेको कुरो के त भन्दा अहिले चाहिँ अब यो सरकारको चाहिँ अब जबसम्म देशमा राजनीतिक स्थायित्व हुँदैन तबसम्म देशको विकास सम्भव छैन। त्यसैले अब यो सरकारको चाहिँ के भन्दा हो 2टा ठुला दलहरू मिलेर चाहिँ बनेको सरकार जसरी बन्यो त्यसलाई हामीले सम्मान पनि गर्छौँ। र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विगतमा भएका चाहिँ कमी कमजोरीलाई सच्याएर होइन देश विकास र चाहिँ भनौँ बाटाहरूमा जनताका चाहिँ समस्याहरू, राष्ट्रिय एजेन्डाहरूमा युवालाई रोजगार गर्ने कुराहरू, कृषिमा क्रान्ति गर्ने कुराहरू, शिक्षामा परिवर्तन गर्ने कुराहरू, वृद्धहरू, एकल महिलाहरू, द्वन्द्व पीडितहरू यावत राष्ट्रिय समस्या, अर्थतन्त्रका कुराहरू, सहकारी चाहिँ प्रकरणबाट अर्थतन्त्र डामाडोल भएको अवस्थालाई व्यवस्थापन गर्ने कुराहरूमा भनौँ एउटा रणनीति बनाएर राष्ट्र र मुलुक र माटोको हकमा जानुहुन्छ भने उहाँलाई स्वागत पनि छ। उहाँको ऐतिहासिक कार्यकाल होस्, होइन भने अब के भन्दा काले मिलेर खाउँ भाले भन्नेको परिस्थिति जन्मिन्छ। पुरानाका कुरालाई निरन्तरता दिइन्छ भने त सरकार बढ्नु ढल्नु गठन हुनु बट जनताले के पाए, मुलुकले के पाए, तपाईँले के पाउनु, सार्वजनिक आम नेपालीले के पाए, युवाले के पाए, यो अहम प्रश्न हो। सधैँ चाहिँ के भन्दा एउटै चाहिँ ढिकीमा चाहिँ के भन्दा धान कुट्ने कुरा आउँदैन नि त। त्यसमा चाहिँ अलिक परिवर्तनशील चेतनशील भएर चाहिँ के भन्दा आफ्ना कमी कमजोरीलाई जनता समस्या सार्वजनिक गरेर जनताको मेन्डेट लिएर देश बनाउनको लागि, मुलुक बनाउनको लागि, सदनलाई के भन्दा जनताको सर्वोच्चतालाई कायम गरेर अगाडि बढ्नको लागि अहिले राम्रो अवसर पनि आएको छ। तर यो अवसरलाई एउटा चुनौती र अवसरको रूपमा लिनुभयो भने केपी शर्मा ओलीजीको सम्मान मान मर्यादा उचाइमा पुग्छ। होइन भने मैले भनिसकेँ विगतकालाई दोहोऱ्याएर मेरै मान्छे तेरै मान्छे भनौँ आफ्नो छेउछाउका मान्छे
बकेता रकम नतिर्ने भनेर अनि विद्युत लगाइदिनु तपाईको चाहिँ के भन्दा अब 2 दिन भएको छ गर्नु पर्यो अनि त्यो जनतालाई अध्यानमा राखेर जनतालाई कुण्ठित पारेर अनि त्यो विद्युत चाहिँ जुन दुरुपयोग गर्ने अहिले चाहिँ केपी ओली सरकारले चाहिँ दे भन्दै 2 दिन अहिले भयो सरकारले दिनुपर्ने बकेता रकम तिर्नु पर्दैन विश्वासको मत चाहिँ लिएको 2 दिनको अवस्था भयो प्रधानमन्त्रीले कुलमानजी हिसिङजीले 18-22 घण्टासम्म लोडसिङमा परेको चाहिँ यो राष्ट्रलाई चाहिँ एउटा उज्यालोपन दिनु उहाँलाई सम्मान पनि छ हैन त्यो उनीहरूले के त भन्दा हो कल कारखाना खोल्नुपर्छ बन्द हुनु हुँदैन तथापि चाहिँ के भन्दा कल कारखाना खोल्नेबाट विद्युत चाहिँ अब 8 अरब चाहिँ मिना गर्ने कुरा आउँदैन हुँदैन एनसीएलको त्यस्तै छ अब तपाईँको चाहिँ विभिन्न खालको चाहिँ विभिन्न खालका कालखण्डका घटनाहरू त्यस्तै छन् त्यो उनीहरूले के त भन्दा महसुल तिर्नुपर्छ उद्योग सञ्चालन हुनुपर्छ त किस्ता वाइज होस् अब त्यो नतिरिकन चाहिँ के भन्दा राज्यको यसलाई सहजीकरण हुने बाटो चाहिँ खोज्नु पर्यो बाटो कसो खोज्नु पर्यो भने जस्तै चाहिँ एउटा चाहिँ कम्पनी एउटा उद्योगपतिको चाहिँ 1 अरब चाहिँ तिर्नु विद्युत महसुल तिर्नु छ भने उसले किस्तामा तिर्नुहोस् न अब तपाईँको चाहिँ 6 महिनामा चाहिँ कम्तीमा चाहिँ भनौँ न 15 करोड दियोस् किस्ता वाइज सहरीकरण गरेर चाहिँ तिर्नु चाहिँ पर्छ मिना चाहिँ हुनु हुँदैन उहाँले के कस्तो आदेश र सन्देश दिनु योमा म पूर्ण चाहिँ भनौँ त्यो विश्लेषण गर्न मैले पाएको छैन तर राज्यमा आज कर्मचारीले चाहिँ लिएको पेचकी फर्चोटले तपाईँ 7-8 अरब छ है यस्ता चाहिँ हेर्ने भने 3-4 खरब त तपाईँको यो भनौँ यस्तै खालका एनसीएलमा चाहिँ 1 खरब बराबरको चाहिँ भनौँ कर तिर्नै बाँकी छ बालेन शाहले भन्नुभएको छ जुन काले काले मिलेर खाउँ भाले भने जस्तै भयो भनेर पोस्ट गरिसक्नु भएको छ अनि पूर्व गृहमन्त्री रवि लामिछाने जुन प्रचण्ड सरकार हुँदाखेरि प्रचण्ड सरकार ढल्नुको कारण चाहिँ जुन भ्रष्टहरू जुन फाइल खोल्न थाल्यो जुन भ्रष्टाचारहरूका फाइल खोल्न थाल्यो तब ती भ्रष्टाचारीहरू कसैका स्वास्नीहरूलाई बचाउनको लागि बनाएको यो नयाँ सरकार नयाँ गठबन्धन यो ठग गठबन्धन हो हेर्नुहोस् प्रश्न कुरा के छ भन्दाखेरि अब बोल्न पाइन्छ आरोप लगाउन पाइन्छ फाइल के खोलिए के कसलाई कारवाही भयो त्यो त बुझेकै कुरा हो नि हेर्नुहोस् होइन अब कौन छ नयाँ काम भयो नयाँ बाटो भयो नयाँ पाटो भयो त्यो चाहिँ स्ट्यान्डका कुराहरू छन् उहाँले आफ्नो अभिव्यक्ति दिन पाउनुहुन्छ अब आर्जु राणा अब मन्जु खाँडको अब त्यो सामान्य प्रवृत्ति 8 करोडको अडियो आएको कुरा खरबौँ भ्रष्टाचार गरेर भाएका चाहिँ सरकारी ठगहरूको चाहिँ यहाँ खोजी नीति छैन हेर्नुहोस् होइन त्यो उनीहरूले चाहिँ के भन्दा आरोप लगाउनु पर्छ फाइल खोल्दैमा बन्द भयो यो भन्ने भन्दा पनि रहेको कुरो के त भन्दाखेरि अब सरकारले गर्ने चाहिँ एउटा चाहिँ पद्धति चोरलाई घरको चाबी दियो भने के हुन्छ चोरिहाल्छ राष्ट्रमा त अहिले आर्जु देउपा राणा हुनुहुन्छ नि ए भावे तपाईँको भन्नुहोस् यो के त भन्दा आर्जु देउपा अथवा शेरबहादुर देउपा विभिन्न सजिलो भयो मान्छे बेच्न मान्छ कुरो के छ भन्दाखेरि अब सबैलाई सजिलो चोखोको छ पहिला प्रश्न तपाईँलाई चोखो कोही पनि छैन चोखो नभए चोखो हुनलाई जस्तै मैले भने नि तपाईँलाई शुद्ध दुध खानको लागि त पाडो भएर जन्मिनु पर्यो पाडी भएर जन्मिनु पर्यो होइन दुधमा मिसावट त हुन्छ अब चोखोको छ अब त्यो चोखो नभए तापनि अब चाहिँ चोखाएर के स्वस्ति शान्ति गरेर अब चाहिँ केही गर्दैनौँ देश र मुलुकको लागि गर्छौँ हामीलाई पुगो भरिपूर्ण भइसक्यो हाम्रा सन्ततिलाई 22 पुस्तालाई कमाउने पैसा पनि कमाइसक्यौँ देशलाई घात गर्यो राष्ट्रघात पनि भएकै छन् भ्रष्टाचार भएकै छन् हरेक काण्डमा चाहिँ मिलेर ताण्ड मचाएकै छौँ अब नगरौँ अब देशलाई र जनताको हकमा अगाडि बढौँ भन्ने एउटा चेतना चाहिँ आओस् भन्ने हाम्रो चाहिँ शुभकामना पनि हो कि हेर्नुहोस् है ठिक छ नयाँ गृहमन्त्री केपी सरकारमा चाहिँ अहिले रमेश लेखक हुनुहुन्छ के अब रवि लामेछानेले जुन काण्डहरूका नाम उच्चारण गर्नु भएको थियो गृहबन्धुदेखि लगायत अन्य फाइलहरू के अब तिनी फाइलहरूको अवस्था के हुन्छ खुल्छन् कि खुल्दैन हेर्नुहोस् यहाँ न कुनै फाइल खुल्छ न कसैलाई कारवाही हुन्छ जे भए ती कुराहरू त्यत्तिकै चाहिँ स्ट्यान्ड हुन्छन् सामाजिक सञ्जालमा चाहिँ प्रचार हुन्छन् एकले यसो आरोप प्रत्यारोप लगाइन्छ एक अर्कोमा चाहिँ तभन्दा म के कम भन्ने खालको चाहिँ या त के हुन्छ भन्दा साँडेको जुदाई हुन्छ बाछाको मिचाइ हुन्छ यो बाहेक विकल्प केही पनि छैन तथापि कोही चोखो छैन चोखिनको लागि के भन्दा अब चाहिँ के भन्दा चेतनाको चोखाइ र आफूले गरेको चाहिँ कालखण्डमा विगतका कालखण्डमा गरेका राष्ट्रघातका घटनाहरूलाई आत्मसाक्षी राखेर अब चाहिँ नगर्ने प्रतिबद्धता सहित देश विकास निर्माणको लागि अगाडि बढ्नु बाहेक विकल्प छैन त्यो संकेत देख्नुहुन्छ केपी ओली सुध्रिन्छन् देउपा सुध्रिन्छन् सुध्रिनु पर्यो यिनीबाट विकल्प खोनिदियो अब यहाँ डोनाल्ड ट्रम्पले ल्याएर भएन अब त चाहिँ के भन्दा नरेन्द्र मोदीले ज्यूले ल्याएर भएन सी जिनपिङले ल्याएर भएन यिनैमा विकल्प खोनिदियो यिनै सुध्रेर देशलाई बनाउने हो अरू विकल्प छैन अब सुध्रनु पर्छ सच्चिनु पर्छ होइन भने के हुन्छ भन्दा राजनैतिक इतिहास समाप्त हुन्छ नेपाली जनताले निर्मम भएर यदि विरोधमा उत्रे भने फेरि अब सत्ता बनबाट पहुँच शक्ति पावर पनि के हुन्छ विलिन भएर जान्छ त्यसैले यो अवसरलाई सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीजीले आफ्नो एउटा मूलभूत एउटा दायित्व सम्झेर अगाडि बढ्नु बाहेक विकल्प छैन
ठिक छ, अन्तिम मोमेन्ट छौँ, प्रचण्ड सरकार ढल्यो। अबको तपाईँको अनुसन्धानले के भन्छ, प्रचण्डको राजनीति कतातिर ढल्किन्छ? अबको अवस्था के हुन्छ? होइन, प्रचण्डज्यू चाहिँ के त भन्दाखेरि अब केही गरौँ भन्ने हुटुटी चाहिँ अहिले आएको अवस्था पक्कै पनि थियो होइन। उहाँले चाहिँ सत्ता बिना बस्न सक्ने अवस्था छैन। गोलमटोलमा उहाँ गोलमटोलमा लागि नै राख्नुहुन्छ होइन। तथापि चाहिँ के त भन्दाखेरि अब यहाँ त देख्नुभयो विगतमा चाहिँ के भन्दा दुध पानी बार भएका पनि मिलेकै छन्, एकले अर्काको टाउको मूल्य काट्ने पनि मिलेकै छन्। राजनीतिमा असम्भव भन्ने केही छैन, एभ्रिथिङ पोसिबल इन द पोलिटिक्स भन्ने चाहिँ सिस्टमै छ हेर्नुहोस् होइन। त्यो उनीहरूले चाहिँ के हुन्छ भन्दाखेरि जहाँसम्म ठुला दलहरू मिलेर चाहिँ गएको अवस्था छ र यसलाई निरन्तरता दिएर चाहिँ सानो मन्त्रीमण्डल बनाएर देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा चाहिँ अगाडि काम गर्यो भने शुभकामना पनि छ। यसैले चाहिँ के भन्दाखेरि एउटा दिगो विकास, शान्ति, समृद्धिको चाहिँ बाटाहरू चाहिँ कोरोस् होइन। होइन भने के हुन्छ भन्दा फेरि अब फेरि एकातिर जोडिने कुरा आउँछ। अब चाहिँ काङ्ग्रेससँग चाहिँ फेरि माओवादी मिल्ने, फेरि एमालेबाट माओवादी मिल्ने। या त के हो, यो त के भन्दाखेरि यो राजनीति भन्नु चाहिँ के भन्नु छ भने अब तपाईँको चाहिँ 17-18 महिना 5-5 वर्ष एउटा प्रधानमन्त्रीले चाहिँ शपथ लिनुपर्छ। त्यसले कति घाटा चाहिँ पुरा त्यो प्रदेशका सरकार पुरा चेन्ज हुन्छ, त्यसमा कति आर्थिक चाहिँ घाटा भइरहेको छ। त्यो उनीहरूले के भन्दा अर्थतन्त्र डामाडोल गर्ने, एउटा राज्यको सुविधा लिने, जनताको हकमा काम नगर्ने, अब आफ्नै पोल्टो आफ्नै पैतृक सम्पत्ति सम्झेर राज्यको दोहन गर्ने, बाटो र आफ्नै कार्यकर्ता भर्ती केन्द्र बनाएर चाहिँ लुट्ने मेसो भन्ने केही छैन। होइन भने के हुन्छ, अब सच्चिनु पर्छ। अब चाहिँ 1, 2, 3 केपी शर्मा ओली सच्चिएर देशको विकास निर्माणमा देउपाको साथसहित र राष्ट्रिय सहमति, अन्य पार्टीलाई राष्ट्रिय सहमति गरेर यदि संविधान संशोधन गर्नुपर्छ भने जनताको हितमा, मुलुकको हितमा, माटोको हितमा र हरेकको चाहिँ हितमा चाहिँ अगाडि बढेर चाहिँ संविधान संशोधन भएर सबैलाई एउटा राष्ट्रिय सरकार निर्माण गरेर देशलाई बनाउने र देशलाई बचाउने र यो देशलाई युगान्तकारी परिवर्तन गर्ने मुद्दामा अबको चाहिँ सरकार लाग्नुपर्छ भन्ने हाम्रो ध्यानाकर्षण पनि हो, खबरदारी पनि हेर्नुहोस्। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। जय जननी, जय मातृ।